स्वागत छ नमस्ते खरसाङको प्रस्तुति साहित्य उद्यानमा यहाँहरूको साथमा छु कार्यक्रम सञ्चालक म सुभाष छेत्री अनि मेरो साथमा हुनुहुन्छ युवा कवि लेखक पत्रकार शिक्षक मनोहर शर्मा अविनाश र मनोहरजी हामी कुराकानीको क्रममा छौँ यहाँले धेरै सम्मानहरू पनि प्राप्त गर्नुभएको छ धेरै सङ्घ संस्थाहरूबाट पनि यहाँले सम्मान पाइरहनु भएको छ धेरै राष्ट्र अन्तर्राष्ट्रिय स्तरहरूमा पनि यहाँले स्थानहरूमा पनि गएर यहाँले आफ्नो प्रस्तुतिहरू भएको छ विशेष विशेष गरेर यहाँले कहाँ कहाँबाट सम्मानहरू प्राप्त गर्नुभयो र कहाँ कहाँ जानुभयो कार्यक्रमको निम्ति हजुर यो अलिकति लामै कथा है यसको र विशेष गरी मेरो वकृत्य कलामा चाहिँ एउटा रुचि सुरुदेखि नै है र मैले स्कुल पढ्दादेखि पुटुङ हाई स्कुलमा मैले अध्ययन गरेको अनि मैले एघारौँ र बाह्रौँ श्रेणी चाहिँ मिरिक हाई स्कुलमा है अनि मिरिक कलेज पढेको र त्यो समयमा म विभिन्न जग्गामा डिबेटहरूमा गएँ है मैले लगभग जीवनमा तिसवटा जस्तो डिबेटमा म कहिले पनि मैले नेतृत्व गरेको टोली हारेन अनि जहिले पनि बेस्ट स्पिकर नै हुन्थेँ है र त्यो बाहेक चाहिँ मैले ठुलो सम्मान कहिले पाएँ भन्दा दुई हजार एघारमा युरासिया रेऊकाई युरोप र एसियामा क्रियाकलाप गर्ने युरासिया रेऊकाईले चाहिँ एउटा वकृत्वकला पर्व चाहिँ आयोजना गरेको थियो है र त्यसमा चाहिँ भारतको दुई तिन चरणमा भएको थियो त्यो दुई तिन चरणमा जितेर म एउटा विजय घोषित भएर नेपाल बङ्गलादेश र म्यानमार बर्माका प्रतिनिधिहरूसँग एउटा प्रस्तुति दिनुपर्ने थियो उत्तर उत्तर प्रदेशको बनारस सहरमा र त्यहाँ एक सेप्टेम्बर दुई हजार दिन म त्यहाँ गएको थिएँ है त्यहाँ गएर एकदमै राम्रो प्रस्तुति भयो भनेर मलाई सम्मानित गरिएको थियो है र त्यो सम्मानपछि मलाई गोर्खा जनमुक्ति मोर्चा छोटा डिङ शाखाले एउटा सम्बर्धना यहाँ गाउँमा गऱ्यो भव्य रूपले है र त्यसअघि मलाई एनएसएस म मिरिक कलेजमा अध्ययनरत छँदा है म मिरिक कलेज स्टुडेन्ट युनियनको महासचिव पनि थिएँ जिएस पनि भएको थिएँ है र एनएसएसको क्याप्टन पनि थिएँ अनि एनएसएस युनिटले मलाई सम्मान गर्यो है र त्यसपछि शिवासुरजी क्लबले एउटा फुटबलको अवसर सरमा मलाई भव्य रूपले सम्बर्धना जनाउनु भयो सिओसुजी क्लब है र त्यति बेला भाषा साहित्यमा यो कविता क्षेत्रमा योगदान दिए वापत मलाई उहाँहरूले सम्बर्धना जनाउनु भयो त्यसरी नै म दुई हजार अठारमा नेपाल गएको थिएँ हिमवत खण्ड साहित्य सम्मेलन भन्ने एउटा राम्रो तिन दिने कार्यक्रम थियो भानु जयन्तीको अवसरमा है तत्कालीन नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीज्यू प्रत्यक्ष सहभागी हुनुहुन्थ्यो तिनै दिन कार्यक्रममा र उहाँको अगाडि कविता सुनाउने मौका पायौँ उहाँबाट सम्मानस्वरूप रामायण ग्रहण गऱ्यौँ त्यस पश्चात एउटा उहाँले एउटा सम्मान पत्र दिएर पनि हामीलाई सम्मान जनाउनु भयो त्यो एउटा सम्मान थियो मेरो है र त्यसबाहेक मलाई पानीघटा पुलिस पोस्टमा गत भानु जयन्तीको दिन दुई हजार बिसको भानु जयन्तीको दिन मलाई त्यहाँका था तत्कालीन थाना प्रभारी तपन कुमार दासज्यूको एउटा सहयोगमा मलाई एउटा पुलिस पब्लिक मञ्चले सम्मान जनायो कविको रूपमा त्यसरी नै भर्खरै मात्र दुई हजार एक्काइसमा हाम्रा आदरणीय पत्रकार दाई प्रशान्त आचार्यले आयोजना गर्नुभएको खबर आजकल भन्ने एउटा अनलाइन पोर्टलले पनि मलाई एउटा यो क्षेत्रका सशक्त पत्रकारको रूपमा अरूण कज्यूसँगै मलाई पनि सम्मान जनाइयो है र यसरी सम्मान जनाउने क्रमहरू हुन्छ सम्मानको निम्ति काम गरिँदैन है साहित्य मैले अघि नै भनिहालेँ सुधारको अपेक्षामा लेखिन्छ समस्याहरूलाई बुलन्द गर्नको निम्ति लेखिन्छ तर यसरी सम्मान पनि पाइन्दो रहेछ है अनि मैले एउटा छोडेँ मेरो अति प्रिय भाइ अर्पण राई जो हाम्रो इबराका सहसचिव पनि हुनुहुन्छ है र को किताब विमोचन थियो मैजाहरूको त्यसमा पनि उहाँले यो क्षेत्रको कवि प्रतिनिधिको रूपमा मलाई सम्मान जनाउनु भएको थियो त्यसअघि मेरा विद्यार्थी प्रणित सुब्बा जो मिरिक कलेजमा मैले उनलाई अध्यापन गराएँ र उनको परिचयको खोज कविता सङ्ग्रह विमोचनमा पनि मलाई एउटा सम्मानित गरिएको थियो यसरी सम्मानित पनि हुन पाउँदा साँच्चै नै जीवनमा आफूले गरेको कामको मूल्याङ्कन भएको जस्तो मलाई लाग्यो त्योभन्दा बढी चाहिँ मैले जिम्मेवारी बोध गरिरहेको छु अझ मेरो जिम्मेवारी बढेर गयो भोलिको दिनमा मैले धेरै कामहरू गर्नुपर्छ मैले धेरै योगदान समाजलाई दिनुपर्छ धेरै योगदान नेपाली साहित्यलाई दिनुपर्छ भन्ने चा। कुरा चाहिँ मलाई महसुस भइरहेको छ यहाँले आगामी दिनहरूमा अझ धेरै सम्मानहरू प्राप्त गर्नुहोस् अनि धेरै कथा लेख्नुहोस् कविता लेख्नुहोस् आख्यानहरू लेख्नुहोस् यहाँलाई शुभेच्छा शुभकामना र फेरि अन्त अन्ततिर छौँ हामी यहाँ जाँदा जाँदै यहाँको फेरि एउटा रचना हामी सुन्नेछौँ हाम्रो दर्शकहरूले सुन्नुहुनेछ र कृपया एउटा रचना यहाँको सुनाइदिन्छ हुन्छ मैले अघि नै भनिहालेँ धेरै कम कविता लेखिरहेको लेखिरहेछु अहिले है र मलाई हामी चियाबारीमा काम गर्ने जति पनि हामी चियाबारीको छोराहरू हौँ होइन चियाबारीमा जतिजनाले जा काम गर्नुहुन्छ उहाँहरू सपना देख्नु सबैलाई अधिकार छ नि है र चियाबारीमा काम गर्ने मानिसहरूमाथि जुन उत्पीडन छ अहिलेको समयमा पनि हामी उहिलेदेखि पढेर आउँछौँ चियाबारी साहित्य एउटा अलग्गै छुट्टै त्यसको विशेषता छ है र ती चियाबारीमा काम गर्ने श्रमिकका छोराछोरी ती श्रमिकहरूको सपनाको चाहिँ साँच्चै नै मालिकहरूले खिल्ली उडाएको जस्तो मलाई लाग्छ अनि त्यही सपनाको खिल्ली भन्ने एउटा कविता मैले लेखेको छु त्यही कविता म प्रस्तुत गर्छु है सपनाको खिल्ली धनबहादुरले धनी हुने सपना गाडेका छन् चियाबारीमा मनबहादुरको मनकारी मनले पीडा घृणा उत्पीडन सहेर सुनौला कल्पनाहरू कुल्चेका छन् यही चियाबारीमा धनमतीको छोरीको सपना यही चियाको गाछमा गाडिएको छ धनमतीको छोरीको सपना यही चियाको गाछमा गाडिएको छ मनमायाको छोरोको चाहनाले चियाको बोटमा झुन्डेर आत्महत्या गरेको छ पुस्तौदेखि आजसम्म हजारौँ सपनाहरू विपना बन्न नपाई आत्मा दह गर्न छन् चियाबारीमा पुस्तौदेखि आजसम्म हजारौँ सपनाहरू विपना बन्न नपाई आत्मा दह गर्न बाध्य छन् चियाबारीमा चियाबारीले कल्पना गर्वमै तोहाएको छ चियाबारीले कल्पना गर्वमै तोहाएको छ चियाबारीले हजारौँ सपनाहरूको उडाएको छ वाह वाह चियाबारीले हजारौँ सपनाहरूको खिल्ले उडाएको छ कविता यहाँबाट सुन्न सक्यो किनकि चियाबारीमा हामी देख्छौँ चियाबारीमा शोषण फल्छ चियाको मुनामा हामी पैसा रुपियाँ देख्छौँ तर त्यहाँ शोषण फलेको शोषण उम्रेको हामी कहिले देख्दैनौँ पीडित छन् चिया श्रमिकहरू शोषित छन् चिया श्रमिकहरू भने जस्तो ज्याला उहाँहरूले पाउँदैनन् यही जीवन सँगै यस्तै दुःखपूर्ण जीवनलाई अघि बढाइरहेका छन् चिया श्रमिकहरूले र मनोर्जी हामी अब कार्यक्रमको का अन्तमा छौँ र जाँदा जाँदै हाम्रा साहित्यमा साहित्य सृजना गर्न चाहने अर्थात् केही लेख्न चाहने भाइ बहिनीहरूलाई जब साहित्यमा आउन चाहने भाइ बहिनीहरूलाई के सन्देश दिनुहुन्छ तपाईँको जाँदा जाँदै यो छोटो सन्देश तपाईँले राखिदिनुहोस् विशेष गरी है साहित्य भनेको समाजको दर्पण हो है साहित्य आनन्दको एउटा आनन्द महसुस गराउने एउटा पाठ पनि हो है हामी साहित्य अपेक्षा गरेर लेख्छौँ समाज सुधारको निम्ति लेख्छौँ साहित्यले जातिको उत्थान हुनुपर्छ हामीले लेखेको कथा कविताहरूले जातिलाई जोड्नु सक्नुपर्छ टुटाउनु होइन फुटाउनु होइन तर जोड्नु सक्नुपर्छ र अब आउने भाइ बहिनीहरूलाई जति पनि यो साहित्य क्षेत्रमा लागिपरेका छन् उनीहरूलाई नेपाली साहित्यको उत्थानको निम्ति नेपाली जातिको उत्थानको निम्ति साहित्य लेखिदिने म अनुरोध गर्छु है र साहित्यमा उशृङ्खलता अस्थिलता भन्ने कुराहरू पनि अहिले हाबी भएर आइरहेको छ तर मलाई जहाँसम्म लाग्छ ती शब्दहरू प्रयोग नगर्दा पनि हुँदैन र हुन्छ है नगर्दा पनि हुँदै हुन्छ नि त है र शिष्ट शब्दहरू प्रयोग गरौँ राम्रो कुराहरू साहित्यमा दर्शाउँ ताकि भविष्यको नानीहरूको निम्ति प्रेरणाको स्रोत हो स्रोत होस् है रूढी फैलाउने काम हामीले गर्नु हुँदैन है रूढी भनेको अगाडि हामीले नमान्ने अपच्य कुराहरू हुन् त्यस्ता कुराहरूलाई त्यागेर रा राम्रोसँगले हामी अगाडि बढौँ र साहित्यमा साहित्यको फाँट विस्तृत छ र हामीले हाम्रो साहित्यको सुरक्षा गर्नुपर्छ एउटा कुरा मलाई भन्न मन लाग्यो मेरो मनमा लागेको कुरा मैले कसैबाट सुनेको कुरा है र आज लेख्ने पढ्ने क्रम धेरै हराएर गयो है र अहिले के हुन्छ भन्दा चाहिँ अहिले उच्च तक्निकीको युग हो यो है अत्याधुनिक युग हो आधुनिक उत्तराधुनिक र अत्याधुनिक अत्याधुनिक युगमा हामी पुगिसकेका छौँ हामी सबै मोबाइल प्रयोग गर्छौँ है र विशेष गरी अध्ययन गर्ने जमात धेरै कम छन् तर मलाई जहाँसम्म आग लाग्छ हामी मोबाइलमै लेख्छौँ मोबाइलको हार्ड डिस्कमा अथवा फ्लपीमा अथवा मेमोरीमा सेभ गरेर राख्छौँ तर त्यो एक दिन ह्याङ हुनसक्छ तर हामीले लेखेको किताब कहिले पनि ह्याङ हुँदैन यसरी किताब अध्ययन गरौँ किताब पढौँ किताब पढेर जीवन पढौँ जीवन पढेर हाम्रो साहित्यलाई बचाउँ र हाम्रो भाषा साहित्यको रक्षा गरौँ बहुभाषी हुनु जरुरी छ म विद्यार्थी नानीहरूलाई पनि यो अन्तर्वार्ताको माध्यमबाट भन्न चाहन्छु बहुभाषी हुनु जरुरी छ तर आफ्नो मातृभाषालाई कुल्चेर होइन आफ्नो मातृभाषालाई टाउकोमा लगाएर आमाले गर्वदेखि सिकाउनु भएको भाषालाई जहिले पनि सिरोपर राखेर रा, हामी बहुभाषी बनाउँ जीवन सफल र सुन्दर हुन्छ यति भन्न चाहन्छु र अन्तमा मेरो अति आदरणीय मेरो दाई सुभाष छेत्री बाबुज्यू हामीले धेरैवटा समयहरू बिजा बिताएका छौँ सँगसँगै धेरैवटा हामीले जीवनमा देखेका सँगै देखेका छौँ हामी एउटै पेसामा छौँ अहिले पनि है र त्यो त्यो कारणले गर्दा तपाईँले म जस्तो एउटा सानो ठाउँ ठाउँमा बस्ने है म मेरो गाउँलाई अलिक दुर्गम चाहिँ भन्दिनँ म किनभने भौगोलिक रूपले दुर्गम भए पनि हामी साहित्य लेखन है समाजको क्षेत्रमा धेरै अगाडि छौँ त्यो कारणले गर्दा सानो ठाउँ भन्छु म मिरिकको सानो ठाउँ हो यो है मिरिकको तल म्यापमा धेरै तल छ छोटाटिङ पोटुङ पुटुङ स्टेटको एउटा डिभिजन हो यो र है यहाँ आइदिनु भयो तपाईँ मेरो घरमा आएर मलाई अन्तर्वार्ता लिइदिनु भयो एकदमै तपाईँप्रति म कृतज्ञ ज्ञापन गर्न चाहन्छु अनि अन्तमा म मेरो आमा बाबा जसले मलाई अहिलेसम्म पनि मेरो हात पक्रेर हिँडिरहनु भएको छ जसले मलाई हरेक सकारात्मक काममा प्रेरणा र प्रोत्साहन दिनुहुन्छ आज म यत्तिको उमेरका भइसकेपछि पनि मेरो आमाबाबाको माया जति म बाल्यकालमा पाउँथेँ त्यति नै पाइरहेछु त्यही मायाले गर्दा नै म अघि बढ्न पाइरहेछु मलाई राम्रो कर्ममा कहिले पनि उहाँहरूले रोक्नुहुन्न मलाई अगाडि बढाउनुहुन्छ अनि मेरो जीवनको एउटा अर्कै टर्निङ पोइन्ट छ है मैले सानैमा बिहे गरेँ सानैमा बिहे गरेर सबै बिहे पछिको मैले शिक्षाहरू आर्जन गर्दै गएँ है र मलाई यहाँसम्म ल्याउनको निम्ति मेरो श्रीमती नमिता शर्मा जसलाई म प्यारो नाम नबु भन्छु <coughs> उसको पनि मेरो ठुलो योगदान छ र उसले पनि मलाई अगाडि बढाउन धेरै सहयोग गरेका छन् उसलाई पनि म धन्यवाद दिन चाहन्छु मेरो छोराछोरी सृष्टि श्रेष्ठलाई पनि म धन्यवाद दिन चाहन्छु मेरा साथी मेरो म उमेरले मभन्दा ठुलै भए पनि मेरो साथी अरुण खसज्यू जो हामी सँगसँगै पत्रकारिता गर्छौँ म उसलाई पनि धन्यवाद दिन चाहन्छु मेरो जीवन यहाँसम्म आउनुमा उहाँको पनि सहयोग छ मेरा गुरुजनहरू मैले भनिसकेँ अर्जुन थापा कैलाश खस मणिराम छेत्री रविन्द्र शर्मा पराग शर्मा उहाँहरूले मलाई यहाँसम्म ल्याउनु भयो उहाँहरूप्रति पनि म कृतज्ञ छु मेरो अनुज भाइ रामकृष्ण अर्पण उहाँहरूले पनि मलाई धेरै सहयोग पुऱ्याउनु भएको छ जीवनमा म उहाँहरू पनि कृतज्ञ छु अनि मेरो प्रेरणाको स्रोतहरू सबै सबैप्रति म कृतज्ञ छु अनि भविष्यको दिनमा साहित्यको माध्यमबाट धेरै अगाडि जाने एउटा परिकल्पना छ अनि अन्तमा म भनिराख्छु जीवनमा कम्तीको पनि म पचासवटा साहित्यिक कृति चाहिँ निकाल्ने भन्ने एउटा मेरो सङ्कल्प छ है यति <coughs> भन्दै म यहाँबाट विद्यालय हार्दिक शुभकामना यहाँले धेरै मिठा मिठाको कुराहरू गर्नुभयो धेरै प्रेरणाका कुराहरू गर्नुभयो र आदरणीय दशकमा हाम्रो समय भइसकेको छ अब बिदा लिने र जाँदा जाँदा यहाँहरूलाई फेरि पनि जानकारी गराउँ हामी कुराकानी गरिरहेका थियौँ मिरिक क्षेत्रको छोरा टिङलिङमा हामी युवा कवि लेखक पत्रकार शिक्षक मनोहर शर्मा अविनाशा र फेरि पनि यहाँहरूसँग अर्को कोही स्रष्टा सर्जकसँग हामी भेट गराउनेछौँ तबसम्मको लागि मलाई पनि आज्ञा दिनुहोस् नमस्कार हेर्दै गर्नुहोस् नमस्ते ख नमस्कार